आज म यहाँ सहभागी सबै हाम्रो धर्म मित्रहरूलाई मेरो जोजोला पालो नमस्कार। आज हाम्रो यो बोधज्ञान भन्टेले मलाई कक्षा पाँचको गृह विनयको पोर्सनलाई तपाईँहरूसँग केही चाहिँ यो सेयर गरौँ, तपाईँहरूसँग समक्ष यो गृह विनयको केही हाम्रो सिङ्गालवाल सूत्रबारे डिस्कसन गर्नको लागि आज यहाँ आइरहेको छु। यो सबैले स्क्रिन देख्नुभएछ है, देखिराखेको छ। यो चाहिँ अब हाम्रो नेपाल बौद्ध परिचय शिक्षाको भयो कक्षा पाँच, यसको विषय गृह विनय। यो तपाईँहरूको किताब अनुसार, तपाईँहरूको टेक्स्ट बुक अनुसार यो पेज 377 422 आउँछ। मेरो कक्षा सधैँ 6:15 भयो, सबैलाई थाहा छ जुममा भइरहेको। म एक टिचरको रूपमा भन्दा पनि एउटा फेसिलिटेटर भन्छ हामीले, अब तपाईँहरूलाई अब हाम्रो कृष्णप्रसाद दाई जस्तै सहजकर्ता भएर हामीले काम गर्छौँ। यो सबै जुमको आइडिया भयो। अनि यो खास यो गिर्यो भने यो कक्षा पाँचको चाहिँ लास्ट किताबको लास्टतिर आउँछ तपाईँहरूको टेक्स्ट बुकमा। यो खास गाह्रो विषयवस्तु होइन, त्यसैले मैले यसमा चाहिँ मेरो विचारमा हामीलाई 4 क्लास भए पुग्छ कि है कृष्णप्रसाद दाई, तपाईँले हेर्दा कतिवटा क्लास चाहिन्छ होला? क्लास त अब धेरै त चाहिँदैन, त्यो सोधेरहरू गर्दाखेरि चाहिँ अलिक लामो हुनसक्छ दिदी, 4-5 होला है। यो हामीले सकेसम्म यो छिटै सघाउँछौँ होला, किनभने त्यसपछि चाहिँ हामीले गाह्रो विषयवस्तुतिर पनि जानु मिल्छ नि, अर्को कुनै गाह्रो विषयवस्तु छ भने है त्यसमा जानु मिल्छ। अहिले हालमा चाहिँ हाम्रो चाहिँ पार्टिसिपेटमा चाहिँ मैले 18 भने पनि म कृष्णप्रसादलाई भन्थे, उहाँहरू त्यस्तै 54 चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरूमध्ये कतिजनाको चाहिँ 5 हो, हामीले थाहा पाउनु भए ठिक हुन्थ्यो होला। 5 जहाँ जिन्दलाई तयार भइरहेकोहरूले एकचोटि हामीलाई एकचोटि उहाँहरूले आफ्नो परिचय दिनुभयो हामीलाई सजिलो हुन्छ कि। सकसित जो जो लप्पा खोला जिन ठो चाहिँ नि 5 ज्वान जिरो चाहिँ नि जो मन चाहे छु ल अघि चाहिँ नि ठन चाहिँ सकसित है जो हानु छ गर्न किटो घेटा देशन छ ना ठो प्रोग्राम एकदमै निपक क्यान दिउने सकसित चाहिँ नि साडु बाँडु 8 चाहिँ नि प्रोग्राम चाहिँ नि छिउ 6 निसिङ यहाँ क्यु रहनु जि सिका आठ 5 योपट्टि चाहिँ नि गृह विनय विषयले चाहिँ नि कनेक्टिभ जुल वेकन आज चाहिँ ठोक कक्षा चाहिँ नि उपस्थित जुवा यहाँ नान्टुङचो नि त्यो लागि सकसित साडु बाँडु साडु बाँड पुष्प हेर दिदीबाट उयो गर्न छ। म 5 विद्यार्थी जुवा उयो गर्न परिचय बिहाजी ल उयो कजको मुखु ठन सुया परिचय बेजी यहाँ छ बेजी साँझ्यो। मेरो नाम कृष्ण प्रसाद मानन्दर, म अहिले परियति कक्षा 8 अध्ययनरत छु र मेरो घर बनेपा म बोधिचर्या बिहार परियति बोधिचर्या परियति केन्द्रमा कार्यरत पनि छु र अहिले म सचिवको रूपमा पनि बसिरहेको छु। कृष्णप्रसाद दाईलाई धेरै धेरै धन्यवाद। कृष्णप्रसाद दाई र म चाहिँ सँगसँगै हामी 7 जाँच दिएको, उहाँ चाहिँ बोर्डको स्टुडेन्ट, उहाँ बोर्ड आउनुभएको, उहाँ एकदम इन्टेलिजेन्ट स्टुडेन्ट हो बोर्ड परेटीको। त्यसै गरी हाम्रो बोर्ड ज्ञान भन्टेलाई परेची कक्षाहरू सञ्चालन गर्नलाई पनि उहाँले लास्ट इयर पनि त्यतिकै हेल्प गर्नुभएको थियो, यसपालि पनि गरिराख्नु भएछ। त्यसपछि हामीले यो यो जुन यो गिरे बिनेर सिङ्गालवाल सूत्र भनेर पढ्छौँ, आज यो यसको ब्याकग्राउन्डमा जान्छौँ होला हामी आजको यो मेरो क्लास स्केड्युल अनुसार। आज हामी यो सिङ्गालवा सूत्रको निदान भनौँ न, यो किन दियो, कसलाई दियो, यो कसरी सुरु भयो भन्ने विषयवस्तुमा जान्छौँ हामी। म चाहिँ मेरो इन्ट्रोडक्सन भयो भने गर्नु हो भने म चाहिँ मेरो नाम त सबैले थाहै छ, म जुनु कमल टुलाडर। म चाहिँ हाल चाहिँ अमेरिकामा छु, पहिला चाहिँ म यहाँ अमेरिकामा आएको त्यस्तै 13-14 भयो। यहाँ चाहिँ मेरो म चाहिँ यहाँ
एउटा शिक्षकको रूपमा काम गर्छु एउटा कलेजमा म बायोलोजीको टिचर हुँ अनि आफ्नो जुन शिक्षण पेसामा लागेकोले त्यो सिपलाई परिस्थितिमा पनि मैले कुनै मेरो सिप प्रयोग गर्न सक्छु कि भनेर आज हजुरहरूको अगाडि म उपस्थित भएको भयो यो चाहिँ म एक्लैले पढ्ने होइन हामी सबै मिलेर यो पढ्ने भनेर इच्छा पढ्छौँ त्यसैले मैले आफै आफैलाई फेसिलिटेटरको रूपमा मैले लिएछु म एउटा शिक्षकको रूपमा हुँ अब यदि हामीले हामी सबै विद्यार्थीहरू मिलेर डिस्कसन गर्दै यो धेरै बिने पढ्दै जाउँ यसमा कुनै समस्या आयो भने कुनै गाह्रो सब्जेक्ट हामी एक आपसमा सुल्झाउनै सकेन भने हाम्रो पण्डित गुरुमाहरू हुनुहुन्छ उहाँहरूले हामीलाई मद्दत गर्नुहुन्छ भनेर आशा गर्दछु अब त्यसपछि म गिर बनेको आज यो ब्याकग्राउन्डतिर जान्छु होला यो गिर बिने भन्ने कहाँबाट सुरु भयो र यो कसलाई भनेको किन भनेको भन्नेतिर हामी जान्छौँ एकछिन मलाई समय दिनु म अर्को स्क्रिन सेयर गर्छु होला यो पाँच कक्षाको विद्यार्थीहरूसँग यो अवश्य पनि यसको किताब छ होला मसित चाहिँ फिजिकल बुक छैन मैले सबै चाहिँ बोरिज्ञान भण्डारीले पनि उहाँले पनि मलाई पठाउनु भएछ यसको नोटहरू त्यसै गरी मलाई चाहिँ मैले सबै म डिजिटलबाट चाहिँ किताबहरू डाउनलोड गर्दै गएको छु यो सूत्र कहाँनिर आउँछ र भन्ने कुरामा मैले एकछिन त्रिपिटक बारे एकचोटि जम यो भनिराख्नु पर्ने कुरा त होइन हामीले सबैलाई थाहा छ हाम्रो भगवान् बुद्धको उपदेशहरू जम्मा 84,000 स्खण्ड छन् भनेर सबैले थाहा भएको कुरा हो जुन चाहिँ पछि गएर यो किन 84,000 हुन गयो त भन्दाखेरि यो सङ्गायन गरेर उहाँको धर्म खण्डहरू नहराओस् भनेर एक त उहाँ परिनिर्वाण भएकै सालमा पनि सङ्गायन गरेर यसको चाहिँ त्यो गरियो सबै सङ्कलन गरियो यही सङ्कलन गरिएकोलाई हामीले के भनेर भनिन्छ त भन्दाखेरि त्रिपिटक भनेर भनिन्छ जुन त्रिपिटक भनेको तिनवटा टोकरी अथवा बास्केट भनेर भनियो त्यो त्रिपिटकमा म यसो ध्यानलाई खोजिरहेको छु एकैछिन यो त्रिपिटकमा चाहिँ हाम्रो तिनवटा छन् सबैले थाहा भएकै कुरा हो सूत्र पिटक विनय पिटक र अभिधम्म पिटक भनेर है यो त्रिपिटकमा सूत्र पिटकमा हामी आज सूत्र पिटकमा र विनय पिटक भनेर र भिक्षु भिक्षुणीहरूको नियमलाई जानिन्छ भने अभिधम्म पिटक भनेर अभिधम्म ग्रन्थबारे चित्त चेतसिकको बारे जनाइन्छ भने यो त्रिपिटक भनेर जम्मा चाहिँ यस्तो त्रिपिटकमा पनि शुद्ध पिटक अन्डरगत चाहिँ हामीले आज पढ्नलाई अब शुद्ध पढ्न आउँछ है अब शुद्ध पिटक पनि विभिन्न निकायमा बाँधिएको छ दिग निकाय मज्जिम निकाय संयुक्त निकाय अङ्गुत्तर निकाय र खुडप्प निकाय भनेर है सबभन्दा लामो शुद्ध दिग निकायमा अन्डरगत पर्दछ भने यो दिग निकायको पनि फेरि यसलाई पनि फेरि बाँधिएको छ है दिग निकायलाई पनि अब दिग निकायले पनि यसरी बाँध्दै गएको छ सबै लामो सूत्रहरू हुन न अब यसमा यसरी भनिएको छ बुद्धले दिनुभएको लामो सूत्रहरूको सङ्कलन दिग निकायमा पर्दछ है यसको पनि विभिन्न वर्ग छ जस्तै शील खण्ड वर्ग पाली यो चाहिँ नैतिकता सम्बन्धी विभाजन भयो हामीले यसमा धेरै सुनिआएको अब हाम्रो भण्डारी गुरुमाहरूले सधैँ हामीले अहिले धेरै धम्म त्यो ग्रन्थहरू सुन्दै गरेकोमा ब्रह्मजाल सुत्त भयो सामान्य फल सुत्त धेरै नाम सुनेकोमा यिनीहरू पढ्न आउँछ भने अनि त्यसपछि महाबग्ग सुत्त भनेर भन्छ है यसमा धेरै प्रख्यात चाहिँ महापरिनिर्वाण सुत्त पढ्न आउँछ जुन भगवान् बुद्धले आयु संस्कार त्याग गरेपछि सम्ममा लसना चाहिँ आफ्नो शरीर त्याग गरेको एक वर्षभित्र चाहिँ दिएको सबै महापरिनिर्वाण सूत्रमा पढ्न आउँछ जुन पनि एउटा प्रख्यात छ त्यसै गरी महासमय सूत्र हामीले सुनेको सूत्रमा त्यसपछि आएर महासती पठान सूत्र त भन्नै पर्यो र यो त एकदमै प्रख्यात पर्यो यो यही वर्गमा पर्छ हामीले पढ्ने आज सिङ्गाल सूत्र भनेर पाठको पालीमा पढ्न आउँछ
है यो पार्टी को वो ग पाली बने यो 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 ग्रंड यो यो विभाजन में पड़े को यो प्रथम सूत्र पार्टी के सूत्र को नाम लेते हैं खास ये पार्टी वो ग पाली बने होने आया हो इस अंडरगर्ड को सिंगाल सूत्र बने रहा हमले आज पढ़ने ये गिरियर दिनों में पढ़ा था है ये सिंगाल वर्ड इस लेते हैं यो सिंगाल होने रहे ये पाली में बने जो खास सिंगाल बने हो ये पाली में सिंगाल सिंगाल पुत्र को नाम बने को ले सिंगाल सूत्र अने जनरली पढ़ने बेला में ये जीर्ग निकाय को ये तीसों सूत्र में पढ़ना होता है जनरल में यो विभाजन करे ना बने सर पढ़ना होता अब हम चाहे सिंगल वार सूत्र पित्र जाम है यो मैले अर्को किताब सिंगल वार सूत्र देखाउँछु अनि हामी सबैले सँगसँगै पढौँला है अहिलेसम्म कुनै प्रश्न छ यसको ब्याकग्राउन्डमा अनि अर्को यो यो तपाईँहरूको टेक्स्ट बुकमा कृष्णप्रसाद दाइले पनि मलाई भन्नुहुन्छ होला तपाईँहरूको टेक्स्ट बुक अनुसार चाहिँ यसमा त सबभन्दा पहिला नि त्यो छवटा दिशाको कुरा आउँछ हो कृष्णप्रसाद दाइ चार त्यो चारमा चाहिँ हो पाँच पाँचको चाहिँ मलाई अलि याद भएन है यसमा चाहिँ यो किताबमा यो किताब अनुसार है खास चाहिँ किताब हाम्रो यो टेक्स्ट बुक अनुसार चाहिँ त्यसमा पढ्न आउँछ यो है अब यो यो खास चाहिँ यो किताबबाट निकालेको छ सबैले देख्नु भइरहेको छ है मैले सेयर गरेको किताब देखिराखेको छ यो हाम्रो भिक्षु अमितानन्द महेश्वरबाट लेखेको लेख्नु भएको यो किताब गौतम बुद्धले सिंगाल पुत्रलाई उपदेश दिनु दिइराख्नु भयो यो यो चित्रमा चाहिँ यो देखाएको भयो यो यो चाहिँ अनि यो किताबको चाहिँ गृह यो किताबलाई गृह विनय अथवा गृहस्थाश्रममा बसेर गृहस्थीहरूले पालन गर्नुपर्ने नियम विनय भएपछि नीति नियमलाई विनय भन्छ हामीले थाहै छ गृह भनेको गृहस्थाश्रममा गृहमा बसेर गृह त्याग नगरेर हामी जस्तो गृहस्थीहरूले के नियम पालन गर्नुपर्दछ भन्ने कुरा यसमा देखाइएको छ है यसको चाहिँ अनुवाद केशव लाडकरमा आचार्य भयो यो किताबमा चाहिँ सबै नै यो यो अहिले हामीले पाँच क्लासमा पढ्नुपर्ने दिएको छ अनि यसमा पनि यो यो मैले भर्खर जुन यो यो कहाँनिर पढ्छु कुन पनि सूत्रमा पढ्छ भन्नेमा यो आएकोमा यसमा यो किताबमा पनि देखाइरहेको छ अनि हाम्रो पाँच क्लासको चाहिँ जुन त्यो सुरु हुन्छ नि यो जुन टेक्स्ट बुकमा छ नि यो यो सुरुमा चाहिँ यसरी सुरु हुन्छ यसमा नमस्कार गर्नुपर्ने छवटा दिशाबाट चाहिँ सुरु गरिरहेको छ है तर यो यो सबभन्दा पहिला त्यहाँ सुरु गर्यो भने चाहिँ हामीले अलिक बुझ्न गाह्रो हुन्छ कि भन्ने विचार गरेर मैले चाहिँ आज हामीले चाहिँ यसको ब्याकग्राउन्ड भनौँ न यो सूत्र किन पढेको कसलाई भनेको भन्ने बारेदेखि सुरु गर्ने अनि हामी सबै मिलेर पढौँला कसले पहिला सुरु गर्नुहुन्छ कसले पढ्न चाहनुहुन्छ भने सुरु गर्नुहोस् कक्षा पाँचबाट समीरा बहिनीले पढ्नुहुन्छ कि कक्षा पाँचको स्टुडेन्ट हो स्टुडेन्ट हुन्छ हजुर समीरा बहिनीले पढ्नु एकचोटि कुन पढ्ने यो सिंगाल वार सूत्र अठार सिंगाललाई दिएको उपदेश सुरुबाटै पढ्नु बहिनी एक पटक तथागत सम्यक सम्बुद्ध राजगृह नगरमा कलन्द कनि यो कसरी प्रनाउन्स गर्छ कलन्दक निवाप नामक प्रदेशमा बासबारीमा बसिरहनु भएको थियो त्यस बेला गृहपति पुत्र शिखाल प्रतिदिन नदीमा गई स्नान गरी भिजेकै केश र भिजेकै वस्त्र सहितले हात जोडेर नाना दिशा नमस्कार गर्ने गरिरहेका थिए अलि जुम गर्न दिदी अलि जुम गर्दा हुन्छ त्यो सानो अक्षर देखि अलि त्यो नानी अलि जुम गर्नु भए हुन्छ नाना दिशा भनेको पूर्व दिशा दक्षिण दिशा पश्चिम दिशा उत्तर दिशा माथिको दिशा तलको दिशा
तलको दिशा हुन्। एक दिन भगवान बुद्ध चिवर र पिण्डपाट पात्र धारण गरी भिक्षाटनको निम्ति राजगृह नगरमा जानुभएको थियो। त्यहाँ नदीको किनारमा भिजेकै केश र भिजेकै वस्त्रले हात जोडी नाना दिशा नमस्कार गरिरहेका गृहपति पुत्र एकजनालाई देख्नुभयो। हुन त भगवानले उनलाई रातको चतुर्थ प्रहरमा महा करुणा समापति नामक ध्यानमा बसेर आज कसको उद्धार गरौँ भनी ध्यान दृष्टिले हेर्ने नियम त तथागतहरूको एउटा नित्यचर्या नै थियो। भगवान बुद्धले पनि त्यही ध्यानमा बस्नु भएर आज कसको उद्धार गरौँ भनी हेर्नु भएको बेलामा श्री कालो पुत्रलाई देख्नुभयो। अनि यसलाई गृहस्थीहरूले गर्नुपर्ने विनय विधिको उपदेश गरी स्वर्ग परायण गरी उद्धार गर्नेछु भन्ने विचार पनि गर्नुभयो। त्यसै कारण भगवान बिहान विहारबाट भिक्षाटनको निम्ति सिघाल पुत्र भएको स्थान राजगृह नगरतिर जानुभएको हो। भगवानले त्यस सिघाल पुत्रको अघिल्तिर गई यस्तो आज्ञा गर्नुभयो। हे पुत्र, हे गृहपति पुत्र, तिमी किन यसरी बिहान सबैले यस ठाउँमा आई नाना दिशा नमस्कार गरिरहेको? सिगाल पुत्रले भन्थे, म मेरो पिताको अन्तिम वचन पालन गरिरहेको हुँ। उहाँले मर्णावस्थामा मलाई प्रतिदिन दिशा नमस्कार गर्न नछोड्नु भनेर जानु भएको थियो। त्यही वचन शिरोधार्य गरी बिहान सबैले गङ्गामा स्नान गरी नाना दिशा नमस्कार गरेको हुँ। भगवानले भन्नुभयो, गृहपति पुत्र, आर्य विनयमा छवटा दिशा नमस्कार गर्ने विधि त्यसरी होइन। सिगालले भन्थे, त्यसो हो भने कृपया राखी आर्य विनयमा दिशा नमस्कार गर्ने कसरी हो त? आज्ञा गर्नुहोस्, मलाई धर्म उपदेश दिई उद्धार गर्नुहोस्। भगवानले भन्नुभयो, गृहपति पुत्र, त्यसो भए एक चित्त भएर सुन। होस्, आज्ञा होस् भनी सिकाल पुत्रले जवाफ दिए। अनि भगवानले निम्नोपदेश गर्नुभयो, गृहपति पुत्र, भगवानको आर्य विनय पालना गरेका श्रावकहरूले प्रथम चार प्रकारको कर्म क्लेश त्याग गर्दछन्, चार प्रकारको पाप कर्म गर्दैनन्, सम्पत्ति विनाश हुने छवटा कारण पनि सेवन गर्दैनन्, यति चौधवटा पाप अर्थात् अकुशल कार्य छोडेपछि मात्र छवटा दिशालाई नमस्कार गरी नाना दिशाबाट आउने निन्दादि भए नआउने गरी समाधान गरी यस लोक र परलोक दुवैमा विजय प्राप्त गर्दछन्। यी यति नियम पालन गर्ने व्यक्तिले यस लोकमा सफलता प्राप्त गर्दछन्, निर्भय शान्ति र सन्तोष पाउँछ र परलोकमा पनि सुगति स्वर्ग लाभ हुन्छ। सुख ऐश्वर्यले परिपूर्ण मनुष्य लोकलाई सुगति भन्दछन्। उत्तमोत्तम रूपादि श्री सम्पत्तिले परिपूर्ण दिव्य लोकलाई स्वर्ग भन्दछन्, अर्थात् मनुष्यको
मनुष्य लोकलाई सुगति र आनन्द सुख प्राप्त हुने भुवनलाई स्वर्ग भन्दछन्। धन्यवाद बहिनी समीरालाई। अब यो यसमा चाहिँ सब कसैले नबुझ्नु भएको केही छ होला? ए यो अब यसलाई संक्षिप्तमा लिने हो भने एकपटक भगवान् बुद्ध राजगृहमा बसिराख्नु भएको बेलामा है अनि उहाँ चाहिँ उहाँले जहिले पनि यो सबैले थाहा भएकै कुरा हो होइन, बिहान सबैले यो महाकारुणा समापति भनेर ध्यान बस्नुहुन्छ। आज मैले कसलाई टराउन सक्छ र कसको चाहिँ कुनै कर्म राम्रो कर्म भइरहेको छ जस अनुसार मैले उहाँलाई उद्धार गर्न सकौँ भनेर सधैँ बिहान हेर्नुहुन्छ। उहाँको एउटा हाम्रो भगवान् शास्त्रको एउटा यो नियमित नियम जस्तै भनौँ न, उहाँले सधैँ गर्नुहुन्छ एउटा महाकर्ण एउटा करुणा राखेर करुणा चित्र राखेर उहाँले हेर्नुहुन्छ भने कसलाई देख्छ उहाँ चाहिँ उतै गएर चाहिँ उहाँलाई उद्धार गर्नुहुन्छ। यो जुन दिनमा उहाँले हेर्नुभयो त्यो दिनमा चाहिँ सिगाल पुत्रलाई उहाँले देख्नुभयो है। त्यो सिगाल पुत्र चाहिँ देखेकोले म आज उहाँको नजिक गएर उहाँलाई के धर्म देशना गर्छु भनेर गएर अनि उहाँ पानीबाट भिजिएर छवटा दिशामा चाहिँ वन्दना गर्दै बसिराख्नु भएको रहेछ। अनि भगवान् बुद्धले सोच्नुहुन्छ होइन, ए तपाईँ चाहिँ यसरी किन यस्तो भिजिएर बिहानै यसरी बसिराख्नु भएको र यो दिशालाई नमस्कार गरिरहेको भनेर सोध्ने बेलामा हुन्छ सिंगार पुत्रले के भन्छ भने मेरो पिताले चाहिँ मलाई अन्तिम वचन म अन्तिम अवस्थामा आएर ए बाबु तिमी यो छवटा दिशालाई नमस्कार गर है भनेर भनेको छैन। अनि भनेपछि अनि उसले यो छवटा दिशालाई किन सधैँ गरे उसले अर्थ बुझे पनि नबुझे पनि मेरो बुवाले भनेको भनेर पालन गर्दै आउनु भएको छैन। अनि त्यो दिनमा भगवान् बुद्ध आएर सुन्नुहुन्छ, ए गिरपति पुत्र यसरी छवटा दिशामा तिमीले जुन यो होइन किन नमस्कार गरेको थाहा छ र भनेर सोध्दा चाहिँ अनि उहाँले थाहा छैन भगवान् शास्त्र अब हजुरले चाहिँ यसमा विस्तृत गर्नुहोस् भन्दाखेरि चाहिँ यो यो सूत्र यसरी सूत्र सुरु हुन्छ भनौँ न होइन। अनि यो यसरी दिशा छवटा दिशामा वन्दना गर्यो भने छवटा दिशाबाट आउने भयलाई हामीले रोक्न सकिन्छ होइन। जस्तै निन्दा भयहरू आउँछ यसलाई निन्दानी भय भनेर भन्छ। अब निन्दानी भय भनेको के हो भन्दाखेरि निन्दा भयो, घृणा भयो, दोष, हामी गृहस्थसम्म बस्नेहरूको त निन्दाहरू आइ परिरहेको छ। त्यसै गरी घृणा पनि आउँछ हाम्रो जीवनमा, सरी प्रशंसा भन्ने मात्रै हुँदैन, हाम्रो निन्दा पनि हुन्छ, घृणा हुन्छ, दोष आउँछ, आरोप आउँछ। ती सबैलाई हामीले आफ्नो आचरण अनुसार हामीले जुन नियम पालन गर्छौँ त्यो नियममा बस्यो भने ती आचरणमा हामीले राम्रो आचरण गर्दै गयो भने हामीलाई यो छवटा दिशाबाट आउने जुन निन्दा आदि भयहरूबाट कसरी रोक्ने र भनेर चाहिँ यसलाई चाहिँ तपाईँहरूको किताबमा प्रश्न पनि छ यो प्रतिच्छादन भनेको के हो भन्ने प्रश्न पनि छ है यो क्लासमा आएर जाँच दिनलाई तयारी गर्दा यो भनेको के हो भनेर पनि यो प्रश्न आउँछ है। यसमा तपाईँले यसमा जवाब दिन सक्नुपर्छ। अब यो पढेर हामीले यो क्वेसन हेर्नुपर्छ कि तपाईँहरूको टेक्स्टमा जुन अभ्यास भनेर आउँछ नि अभ्यास एकमा क्वेसन त्यो क्वेसनहरू चाहिँ हामीले यो अहिले जुन लेसनहरू गरिरहेको बेलामै त्यो प्रश्नको तपाईँहरूले कपीमा लेख्ने गर्नु के मलाई कृष्णप्रसाद दाईले देखाउनु पर्दैन तपाईँहरूले यो होमवर्क भनेर गर्ने बेलामा, तर आफ्नै लागि यो जवाब लेखेर राख्नु है। म आफैले पनि अस्ति साठ कक्षा दिँदा अनुभव गरेको कुरा है, जब यो हामीले लेखिरहेको छ नि यो सबै एन्सरहरू कापीमा लेख्यो होइन अहिले नै गरिराख्ने कि सबै एन्सरहरू, अनि जाँच बेलामा त्यो एन्सर मात्रै पढेर गए पुग्छ कि अनि रिभ्यू मात्रै गरेर पुग्छ। अहिले तयारी गरिराख्ने प्रश्नको उत्तरहरू कि हाम्रो किताब अनुसार त्यसरी चाहिँ गर्नुपर्छ यो अनि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। अहिले नै तयार भयो अनि जाँच अगाडि चाहिँ त्यो खडेर परेर जाने कि एकचोटि छोटो रूपमा टिपोट गरेर
त्यो गरिराख्यो भने सजिलो हुन्छ। अनि यो अब यो तपाईँहरूको टेक्स्ट बुकमा यो चार प्रकारको कर्म क्लेश चाहिँ पछाडि आउँछ क्या यो है। किताब चाहिँ नमस्कार गर्नुपर्ने छवटा दिशाहरूको चाहिँ विस्तृत वर्णन अनुसार सुरु हुन्छ, तर यो यसमा चाहिँ यो पहिला आउँछ अनि टेक्स्ट बुकमा यो चाहिँ पछाडि आउँछ। तपाईँहरूले जुन यो पाँच कक्षाको किताबमा चाहिँ यो पछाडि आउँछ है। अब तपाईँहरूको मैले कुरा टेक्स्ट बुकको कुरा गरेँ त्यहाँ एकछिन, त्यो पनि चाहिँ सेयर गर्न चाहन्छु है म आज। यो चाहिँ किताब भयो है तपाईँहरूको पर्यटी द्वितीय प्रवेश शिक्षाको किताब भयो। यो गृह विनय चाहिँ अन्तिमतिर आउँछ, गृह विनय भनेर है। यसरी सुरु हुन्छ तपाईँहरूको 377 पेजमा, नमस्कार गर्नुपर्ने छवटा दिशा है। ऊ किन यो सुरु भएको, यो किन भनेको त हामीले अब ब्याकग्राउन्ड एकछिन हेऱ्यो। अब नमस्कार गर्नुपर्ने छवटा दिशाबाट पढौँ। अर्को हाम्रो विद्यार्थी यहाँ पुष्पेरा दिदीले पढ्नुहुन्छ यो नमस्कार गर्नुपर्ने छवटा दिशा। गृहपट्टि पुत्र भए अर्थात् निन्दा भन्ने वस्तु मानिसलाई छ, तर बाट आउँछ कि छतिरबाट आउँछ। ती छतिर अर्थात् छ दिशाबाट आउने भयलाई प्रतीक्षादित अर्थात् रोकी राखी रोकी गरिराख्नु पर्दछ। जबाट आउने निन्दा डी भए नआउने गरी आचरण गर्नुपर्दछ। निन्दादी भए नआउने गरी आचरण गर्नुलाई नै प्रतीक्षादत न भनिन्छ। यहाँ पहिले छ दिशाको अर्थ केही बताउँछु। सुन, पूर्व दिशा आफ्नो अघिल्तिर, दक्षिण दिशा दाहिने तर्फ, पश्चिम दिशा पछिल्तिर, उत्तर दिशा देब्रेतर्फ, अधो दिशा तलतिर, उद्ध दिशा माथितिर। नम्बर एकमा छ हाम्रो पूर्व दिशाको मतलब हो माता पिता हो। नम्बर दुईमा छ दक्षिण दिशाको मतलब हो। तिन नम्बरमा छ पश्चिम दिशाको मतलब पत्नी पुत्र पुत्रीहरू हो। चार नम्बरमा छ हाम्रो उत्तर दिशाको मतलब हितचिन्तक मित्रहरू हो। पाँचौँमा छ अधोक दिशाको मतलब हो नोकर चाकरहरूको हो। छ नम्बरमा छ उद्ध दिशाको मतलब श्रावण ब्राह्मणहरूको हो। आमा बाबुलाई पूर्व दिशा भनेको मतलब छोराछोरीहरू भन्दा पूर्व पहिले यस लोकमा भएको हुनाले हो, र छोराछोरीलाई सबभन्दा पहिले पूर्व उपकार गर्ने व्यक्तिहरू हुनु भएको हुनाले हो। आचार्य गुरुजनहरूलाई दक्षिण दिशा भनेको मतलब दक्षिणा प्रदान गर्ने यज्ञ व्यक्ति भएको हुनाले हो। दक्षिणको अर्थ कर्म गर्नुपर्ने काम भनेको हो। साधु साधु। अर्को यो पनि पर्ने एकछिन म यसमा व्याख्या गरौँ अनि त्यसपछि हामी अर्को हेरिदिउँ। यसमा अब सुरु हुन्छ तपाईँहरूको किताब हुन्छ नमस्कार गर्नुपर्ने छवटा दिशा। यसमा कुनै प्रश्न छ? यो छ दिशा भनेर यो हामी पूर्वतिर सबभन्दा अगाडि हेऱ्यो होइन, पूर्व भनेको किन हामीले पूर्वलाई महत्त्व दिन्छ भन्दा कि सूर्योदय हुने ठाउँ भयो होइन। सूर्योदय हुने पूर्व दिशाको मतलब माता पिता सबभन्दा पहिला वन्दना गर्नुपर्ने ठाउँ होइन। माता पिता पूर्व दिशामा अब यसो पूर्वबाट उठ्यो भने हामी यसो उभियो भने यो मेरो अगाडि पूर्व छ भने हामीले सबभन्दा पहिला यहाँ भयो, त्यसपछि दायाँ हाततिर चाहिँ दक्षिण भयो होइन, पछाडि चाहिँ पश्चिम भयो, लेफ्टमा उत्तर भयो, अनि यो यसरी हामीले दिशा छुट्यायो। त्यसपछि चाहिँ अगो दिशा भनेर पनि छ, तल र माथि थियो है, तल र माथि अगो भनेको चाहिँ यसमा पनि के छ तलतिर भयो, उड्डो दिशा भनेर माथितिर है।
यो छवटा दिशामा चाहिँ वर्णन गर्ने तरिका भयो अनि यो खास चाहिँ हामी यस्तो पनि भनिन्छ होइन अब यो चाहिँ मङ्गलसूत्रमा पनि आउँछ यो ए माता पितु उपठान उत्तर डारसँग हर्न भनेर जुन आउँछ नि माता यो यो त्यो पनि मङ्गल हो भनेर भनिन्छ होइन पूर्व दिशामा माता पितालाई हामीले महत्त्व दिएको भयो अनि यो चाहिँ सिङ्गार वास्तु चाहिँ केटा मान्छे बाबुलाई भनेकोले यसलाई पत्नी पुत्र पुत्री भन्छ हामी यो तर छोरी मान्छेहरूले त यसमा पति पुत्र पुत्री भनेर विचार गर्नुपर्छ है यो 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 सिङ्गारलाई भनेको भनेकोले चाहिँ छोरा मान्छेलाई भनेको भयो तर छोरी मान्छेले चाहिँ यसमा पति पुत्र पुत्री भनेर यसमा विचार गर्नु पर्यो हामीले है अनि यो यसमा चाहिँ तपाईँहरूको चाहिँ अनि प्रश्न आउँछ यसमा कि यो यो यसमा चाहिँ अभ्यास एकमा प्रश्न आउँछ है तपाईँहरूले अहिले नै उत्तरहरू लेख्दै गयो भने हामीलाई पछि सजिलो हुन्छ कि अनि यसको एकछिन म प्रश्नतिर जाउँ है अभ्यास एकमा चाहिँ यो प्रश्न आउँछ यो प्रश्नलाई जवाब दिन सक्ने गरी पढ्नु पर्यो नि हामीलाई होइन पढेर अनि किनभने हामी त यो जाँचको लागि तयार गरेको भयो एक्जामको लागि अनि एक्जाममा चाहिँ यो प्रश्न चाहिँ जवाब दिन सक्नु पर्यो आज पढेको अभ्यास अथवा लेसनबाट अब यसमा भनौँ न पहिलो प्रश्न छ प्रचित छान भन्नाले के बुझिन्छ आज यति पढेकोले हामीले तिनवटा प्रश्नको जवाब दिन सकिन्छ हेर्नुहोस् है छ दिशाहरू के हुन् र तिनीहरूको मतलब के हुन् आमा बाबुप्रति छोराछोरीहरूको कर्तव्य कति प्रकारका छन् यति त जवाब दिन सकिन्छ नि हामीले आज यति पढेको भरमा होइन अघि बहिनी र यो अहिले पुष्पेर दिदीले पढ्नुभयो भने तिनवटा प्रश्नको चाहिँ आज हामीले आजको लेसन पछि तपाईँहरूले लेखिराख्नु आफ्नो कापीमा अनि हामी आफैलाई सजिलो हुन्छ कि पछि जान्दिने बेलामा अनि यस्तो यो सबै पछि पछि यो बाह्रवटासम्म हामीले तलको पनि लेसनहरू पढ्दै गयो भने बाह्रवटासम्म जवाब दिन सक्छ अहिले नै यो एकै छोटो छोटो आफ्नो जति सकिन्छ होइन त्यति एक प्यारा कति आउँछ यसको जवाब लेख्दै जानु अनि जहाँ जहाँ गरी यो खास यो यसलाई माथि रिभ्यू गरेर तयार गरे हुन्छ है यो खास गाह्रो विषय नभएकोले अनि यति पढ्यो भने पछि गएर चाहिँ हामीले तपाईँहरूले चाहिँ अब पाली गाह्रो छ नि यो पाँच कक्षाको पालीमा भयो होइन त्यसमा चाहिँ ध्यान दिन सकिन्छ अर्को सूत्रहरूमा ध्यान दिन सकिन्छ यसरी चाहिँ अभ्यासहरू तयार गर्दै गयो सजिलो हुन्छ कि भनेर मैले आफूले पनि अनुभव गरेकोले तपाईँहरूलाई चाहिँ सेयर गरेको भन्नु पर्यो कृष्ण प्रसाद राईको पनि केही त्यो छ कि आफ्नो अनुभव जाँचको तयारीको लागि भन्नुहोस् दाइ अब यसमा नमस्कार गर्नुपर्ने यो छवटा दिशामा चाहिँ हामीहरूले सोचेको चाहिँ अलिक सजिलो खालकोमा चाहिँ जस्तै अब हामीहरूले यो माथिल्लो र तल्लो दिशामा चाहिँ मैले चाहिँ अलिक सिकेकोमा चाहिँ जस्तै अब माथिल्लो दिशा भन्नाले श्रमण ब्राह्मण भनेर चाहिँ कसरी बुझ्ने भन्दाखेरि हामीहरूले वन्दना गर्नुपर्ने व्यक्तिहरू भनेर बुझ्दाखेरि हुन्छ भने अधो दिशामा चाहिँ अब तल पर्ने को भन्दाखेरि जस्तै अब हामीहरूले घर व्यवहारमा तल्लो स्थानमा हुने को भनेर सम्झ्यो भने नोकर चाकर भनेर सम्झिन सजिलो हुन्छ होइन अनि आएर पूर्व दिशाको कुरा गर्दाखेरि हाम्रो दिन भनेको जसरी पूर्वबाट सूर्य उदाएर सुरु हुन्छ त्यसरी नै हाम्रो जीवन पनि आमा बुबाको बाट अर्थात् आमा बुबा आएर चाहिँ अब हामीहरूले पश्चिमको कुरा गर्दाखेरि यसरी पूर्व र पश्चिम सम्झ्यो भने चाहिँ धेरै सजिलो हुन्छ जस्तो लाग्छ पूर्व र पश्चिम ठ्याक्कै अपोजिट नै छ पूर्व र पूर्वमा आमा बुवा भयो भने पश्चिममा के त भन्दाखेरि आमा बुवा पछिको चाहिँ अब को भयो त भन्दाखेरि पत्नी पुत्र पुत्रीहरू भनेर सम्झिँदाखेरि सजिलो हुन्छ जस्तो लाग्छ अनि आएर चाहिँ अब दक्षिणको कुरा गर्दाखेरि चाहिँ हामीहरूलाई शिक्षा दिने आचार्य गुरुजन भयो भने अनि ठ्याक्कै दक्षिणको उल्टो उत्तर दिशामा चाहिँ हामीहरूलाई आचार्य गुरुहरूले चाहिँ शिक्षा दिए जस्तै अब हामीहरूलाई हरेक बाटोमा सहयोग गर्ने को त भन्दाखेरि कल्याण मित्रहरू अर्थात् हामीलाई हित गराउने अर्थात् हामीहरूलाई चाहिँ राम्रो साथीको पनि राम्रो होस् भनेर चिताउने मित्रहरू हुन्छन् भनेर यसरी चाहिँ मैले पहिला कण्ठ गर्दाखेरि चाहिँ अनुभव गरेको ठ्याक्कै उल्टो उल्टो दिशालाई सम्झेर गऱ्यो भने चाहिँ कण्ठ गर्न सजिलो भएको जस्तो अनुभव मलाई भएको छ
अरू केही कुराहरू सोध्नु छ भने यतातिरबाट सोध्नु हुँदाखेरि हुन्छ, म चाहिँ यति नै भन्छु। म पनि चुप बस्छु तपाईँहरूको यो विद्यार्थीहरूको हाम्रो यो जाँच दिने तयारीमा कसैको केही जिज्ञासा छ भने त्यो भन्नुभयो हुन्छ। म एउटा सोध्छु है, प्रतिछान र प्रतिछादन भन्ने त्यही सेम हो? प्रतिछादित र प्रतिछादन त्यो तल टाइप हुँदाखेरि प्रतिछादन हुनुपर्ने, प्रतिछान मात्रै दो छुटेको जस्तो छुटेको हो त्यो तल प्रश्नमा। हजुर, त्यो प्रतिछान होइन, प्रतिछादन नै हो यो तल क्वेसनमा चाहिँ प्रतिछान भएको छ। अब हामीहरूलाई यहाँ प्रतिछानको अर्थ यहाँ हामीहरूलाई दिइराखेको छ प्रतिछादित रोकी भनेको छ। अब यहाँ चाहिँ हामीहरूले त्यो निन्दादी भए नआउने गरी आचरण गर्ने अर्थात् त्यसलाई चाहिँ ब्लक गर्ने, त्यसलाई चाहिँ हामीहरूले चाहिँ नआउने गरी हामीहरूले आफ्नो कर्म अर्थात् क्रियाकलापहरू बानी व्यवहारहरू गर्नेलाई नै प्रतिछादन भनिन्छ भनेर चाहिँ त्यो प्रश्नमा प्रतिछान होइन द छुटेको हो प्रश्नमा प्रतिछान भन्नाले के बुझिन्छ भनेर लेखेको छ यसमा। अनि यसमा चाहिँ यही माथिको जवाब लेख्नु पर्यो हामीले होइन। यो निन्दादी भन्ने वर्ड चाहिँ के हो भने यसको यसको यो जोडेको छ क्या, यो दुईवटा शब्द जोडेको, यो निन्दा आदि हो कि, निन्दा प्लस आदि है। अनि निन्दामा चाहिँ के पर्न आउँछ भने निन्दा घृणा दोष आरोप यो पर्न आउँछ यसमा निन्दाभित्र। निन्दाभित्र निन्दा मात्रै होइन क्या, अर्को अब सिनोनिम वर्ड्सहरू भनौँ न, निन्दा घृणा दोष आरोप सबै पर्न आउँछ यसमा। यो बयान गर्नेमा त्यो पनि बयान गरे हुन्छ, आदि नहुने आचरण गर्नु पर्यो हामीले, त्यस्तो व्यवहार गर्नु पर्यो जसबाट चाहिँ हामीलाई ती चार पाँच प्रकारका भयहरू नआओस् होइन, त्यस्तो होइन, मैले यस्तै बुझेँ हो यसमा। अरूबाट हामीहरूलाई चाहिँ नेगेटिभ पर्ने साइडको कुराहरू चाहिँ नआओस् भन्ने नआओस् जस्तै त्यो ब्लक गर्नलाई हामीले यो अभ्यास गर्नु होइन, रोक प्रति छन्न छन्न भनेको त्यही भन्यो, त्यो रोक्ने यति गरेमा यी भएर आउँदैन। खासै यसमा चाहिँ अब जेनरल देखे तापनि साँच्चै यसको भित्र जाने भने यसको चाहिँ महत्त्व बुझ्दै आउँछ, हामी किन यस्तो भनेको रहेछ त हामीलाई साँच्चै हामीलाई यस्तो भए आउँदैन र हामीले यति गर्दैमा भनेर वन्दना गरेर भनेर यो फिजिकल्ली मात्रै वन्दना गर्ने होइन कि, यो वन्दना गरेर चाहिँ व्यवहार पनि गर्नु पर्यो होइन। अब यसमा पछि आउँछ यो माता पिताको सेवा कसरी गर्ने, उसको कर्तव्यहरू, यो पछिको लेसन, यो पछिको भनौँ न आमा बाबुप्रति छोराछोरीको कर्तव्य भनेर यसरी आउँछ। यो यसको वर्णन के गर्ने त हामीले होइन, यो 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 सेकेन्ड पेजमा चाहिँ आउँछ। अहिले टाइम कति छ? ए टाइम छैन अहिले हामीसँग है, आज हामीले यति गरौँ कि कृष्णसारलाई अहिले अर्को लेसन सुरु गर्यो, यो सुरु गर्यो भने चाहिँ हामी बिचमा पर्छ, त्यसैले यतिकै गरौँ कि भन्ने विचार। त्यो माथि भित्रमा चाहिँ अलिक शब्दहरू चाहिँ छन् भने चाहिँ अब जस्तै मैले देखेकोमा चाहिँ एउटा त्यो शिरोधार्य भन्ने शब्द भयो, त्यस्तो शब्दहरू चाहिँ अलिअलि बुझाउनु, त्यो जस्तै हामीले जस्तै शिरोधार्य भनेर अघि यसमा होइन अर्कोमा परे के अरे अघि देखाएकोमा त्यो शिरोधार्य भन्ने शब्द पनि एकचोटि आयो थियो, त्यसको बारेमा पनि अलि बुझाउँदा हुन्छ। यसमा होइन होला, अर्को बुकमा भयो होइन दिदी, हुन्छ जस्तै शिरोधारीको अर्थ चाहिँ अलिकति हामीले यसमा बुझाउँदा राम्रो, किन भन्दाखेरि यो सिगाल भन्ने जुन पुत्र छ, सिगाल पुत्र, उसले चाहिँ के गरेको भन्दाखेरि आफ्नो बुवाको मर्न लागेको बेलामा चाहिँ अब मैले भनेको तिमीले केही पनि मानेनौ होइन, अब म मरेपछि अब तिमीले केही पनि मानेनौ, अब तिमीले चाहिँ मेरो अब मरेपछि मेरो अन्तिम इच्छा त तिमीले पुरा गरिदिन्छौ होला नि भनेर छोरालाई भनेको भयो। अनि र त्यसरी गर्दाखेरि हुन्छ बुवा म तपाईँ मर्न ला अब अन्तिम इच्छा चाहिँ पुरा गरिदिन्छु भनेर चाहिँ उसले त्यो कुरालाई चाहिँ मानेको भएर हामीहरूले त्यो अघिनको बुकमा त्यो शिरोधार्य भन्ने शब्द थियो त्यो चाहिँ अलिक गहन जस्तो लाग्यो मलाई, त्यही भएर एकछिन भनेको, किन भन्दाखेरि उसले पहिला चाहिँ केही पनि कुरा नमानेको तर मर्न लागेको बेलामा चाहिँ बुवाको अन्तिम वचनलाई चाहिँ पालन गर्छु भनेर उसले चाहिँ त्यो छवटा दिशालाई म त्यति त म गर्न सक्छु म गर्छु बुवा भनेर चाहिँ गरेको भनेर हामीले त्यही भएर त्यहाँ चाहिँ शिरोधार्यको अर्थ चाहिँ
उसले केही कुरा नमाने पनि बुवाको अन्तिम वचनलाई चाहिँ पालन गरेर गरेको भयो र बुवाले चाहिँ के सोचेको भन्दाखेरि त्यसरी उसले दिशा नमस्कार गर्दाखेरि चाहिँ भगवान बुद्धको भेट उसँग एकचोटि अवश्य हुन्छ त्यो बेला चाहिँ उसलाई चाहिँ वास्तविक कुरा चाहिँ भगवान बुद्धले बताउनुहुन्छ भन्ने सोचेर चाहिँ सिगालले आफ्नो पुत्रलाई चाहिँ यो अन्तिम वचन मागेको थियो भन्ने कुरो चाहिँ यो सिगाल पुत्रको यो ब्याकग्राउन्ड अर्थात् पृष्ठभूमिमा चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ लास्टमा यो सूत्र पुरा पढ्ने भनौँ त दाइले भन्नुभएको कुरा आउँछ हो यो। यसमा चाहिँ अब यो यसमा चाहिँ अलि डिटेलमा छ यो गृह विनय गृहस्थीले के गर्नुपर्दछ भन्ने यो चाहिँ मलाई बढी ज्ञान भन्नेले पठाउनु भएको हो। यसमा चाहिँ पुरा डिटेलमा छ यो वर्ड फर्मेटमा छ है। कसैलाई चाहिन्छ भने मलाई भन्नु म यो तपाईँहरूलाई पठाइदिन्छु। यसमा चाहिँ प्रश्न पनि अर्कै किसिमले सुरु हुन्छ। गृहस्थीहरूले गर्नुपर्ने कर्तव्य के हुन्, शील पालन गर्ने नियम के हुन्, सिगोलवार सूत्रको विषयमा आफूलाई जानकारी भएको कुरा प्रश्न गर्नुहोला, सिगालको विषयमा आफूलाई जानकारी भएको कुरा स्पष्ट गर्नुहोस्, सिगालको मन कसरी बदलियो, सिगाललाई पिताले अन्तिम अवस्थामा के आज्ञा दिएको थियो। यो अहिले जुन दाइले भन्नुभएको कुरा चाहिँ यसमा आउँछ हेरे यो ब्याकग्राउन्डमा आउँछ। त्यसैले अब कसैलाई यो अगाडिको यो रमाइलो छ कि यो किताब पनि नभएकोले म त्यस हामीहरू चाहिँ यसमा डिटेलमा गयो भने यो सिगाल वा सूत्रको ब्याकग्राउन्डमा चाहिँ यो सबै छ। यो दाइले भन्नुभएको जस्तै यो कसरी सुरु हुन्छ होइन